सर आओ। हजुर सर, बसौँ। सर बिजिमल ठ्याक्कै हो? ठ्याक्कै बिजिमल है। भयो सर, जाउँ ल। जाउँ है, जाउँ जाउँ। अनि सर दसैँ मान्न लाग्नुभयो कि क्या हो? अब दसैँ आयो, दसैँ मान्न हिँडेको म त। अनि भाइ चाहिँ कहिले लाग्ने? म पनि जाने सर, अब सिजनको टाइम चलिरहेको छ, यसो अलिअलि पैसा कमाउँ न। पऱ्यो नि। साँच्ची भाइको घर? मेरो घर लमजुङ सर। हजुरको? ए लमजुङ। हजुर, मेरो चाहिँ यता नजिक हो। ए साँच्ची, एकछिन मेरो यता काम छिरो न है, मिल्छ है? सर कहाँ रोक्ने हो? यो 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 एकचोटि पसलमा ल। ए हस्, एकैछिन सानो काम छ, एकैछिन ल। दिदी मलाई एउटा यो एउटा लखमरी हालिदिनु न। कति भयो दिदी? ल जाउँ जाउँ। दसैँलाई कोसेली सर? यसो शान्ति नै कोसेली लिएर जाउँ भनेर। अनि हाम्रो भाइको कमाइ चाहिँ कति हुन्छ हौ? कमाइ ठिकै हुन्छ सर, अब बेरोजगार बस्नु परेछ होइन, अनि त्यसपछि फेरि अब विदेशमा गएर 42 डिग्रीको घाममा मर्नुभन्दा त यही ठिक छ नि होइन? अब कमाइ चाहिँ अलिअलि हुन्छ सर, तर पेट्रोल हाल्यो बाइक बिग्रिन्छ, बाइक बनाऊ पङ्कचर हुन्छ होइन, अनि फेरि अब सर्भिसिङ गर्नै पर्यो, यताउति गरेर जे होस् खासै सेभिङ गर्न चाहिँ अलिक गाह्रै हुने क्या। एक्लो ज्यान पाल्न त ठिकै छ सर, यो दसैँ तिहार चाडपर्व पनि सर सानोमा हुँदा मात्रै रमाइलो रहेछ हौ, जति उमेर बढ्दै गयो जति जिम्मेवारी बढ्दै गयो दसैँ तिहार चाडपर्व। आजकल त यो जिम्मेवारी बढेपछि खै कता कताबाट आफैलाई चेपे जस्तो लाग्छ हौ सर। गाह्रो छ नि जिन्दगी, अब दसैँ जस्तो चाडमा सबैजनाले आश गरिहाल्छन्, त्यस्तै हो। अनि भाइको घरमा चाहिँ को को हुनुहुन्छ नि? हाम्रो घरमा म, बाबा अनि मम्मी। ए भनेपछि भाइ एक्लो एक्लो छोरो? ए होइन, यी यता के जालो पनि सबै सफा गर न। फालिसके त्यहाँको पनि, खै पोतरी भयो त? भयो। ल मलाई पानी हालिदिनु त। फेरि ख्याक ख्याक गर्न थालियो। दबाई सक्यो क्या हिजो, त्यही भएर। बजार गएर लिएर आइज नि त। अब छोरो आउने बेला भइसक्यो, ल्याइदिइहाल्छ नि उसैले। ढिला ढिला आउँछ जस्तो छ त्यो, अहिलेको लागि चाहिँ लिएर आइराख न त। खै यताबाट ल्याएको दबाईले कामै गर्दैन जस्तो लाग्छ, छोराले उताबाट ल्याएको दबाईले चट्टै निको हुन्छ मलाई। जता किने पनि एउटै त हो नि। खै तिमीहरूको आमा छोराको के हो के?
ए बुढो बुढो के भो फेरि यहाँ आउनु त यहाँ आउनु के भो ए बुढा हेर्नु त ओ त्यो मोटरसाइकलमा आउँदै गरेको हाम्रै बाबु हो कि क्या हो कि क्या हो कहिले काहीँ त नभने आउँछ त्यो आयो होला मलाई त हो जस्तै लाग्यो जाउँ जाउँ नमस्कार बाबु अनि अशोक आए त छैन नि बाबु हामी त टाढाबाट हेर्दा तिमीलाई नै हाम्रो छोरो भन्ठानेर माथिबाट यहाँसम्म आइपुगेको ए अझै आएको छैन त्यो खुब पैसा छापे होला त्यसले आउला नि अब दसैँमा खै बाबु दसैँ लाग्यो के रे आउला नि अब त ल ल बाबु हामी पनि ठिकै छौँ भन्नु पर्यो अनि कहिले आउने हो र घर ल अझै दुई चार दिन होइन बरु उतै बसे भइहाल्यो नि किन घर आउनु पर्यो लौ लौ तेरो काम देख्दा नि वाक्कै भइसकेँ म अँ बाबु सुन त आउँदा मेरो दबाई सकिया छ त्यो लिएर आइजाऊ ल कुन दबाई त्यो सेतो र हरियो रङ्गको के खोकीको होइन हो त्यही चाहिँ दुई टाइम खानेवाला अनि बाबु सुन त आउँदाखेरि त लुगाफाटा नै लिएर आउँछस् होला नि ल्याउँछु के ल्याउँछु अब त छोरो पनि अलिअलि कमाउने भइहाल्यो नि किन चिन्ता गर्नुहुन्छ त नि उत्पातै छ तैँले कमाएर ल ल अरू केही छ भने भन्नु नत्र राखिदिएँ मैले हतार छ क्या छैन छैन अब अरू केही पनि ल ल ल राम्रोसँग बस्नु ल ल अनि मोटरसाइकल चाहिँ बिस्तारी हाक नि त्यहाँ ल के ल बिस्तारी नै चलाउँछु राख्दिनु अब तेरो काम पनि ल ल राख सर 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 सुन्नु न मेरो यहाँ बाइक नै बिग्रियो कि म आउँदै थिएँ बाटोमा हजुर अर्को राइड लिनु न है प्लिज दाइ यसको स्पार्कल यसको ब्याट्री अनि बेरिङ पनि गएको छ ब्रेक पनि गएको छ के गर्ने लगभग छ सात भेट्छ चार पाँच जति लाग्ला भोलि दिउँसोसम्म गरिदिन्छु
यसपाल त जमरा पनि राम्रो बस्या छ। अँ त्यो कोठामा घाम लाग्ने ठाउँ पनि त छैन नि, त्यही भएर होला। ए तेरो फोन आयो काला। हेलो हेलो, के गर्दै हुनुहुन्छ? सबैका छोरछोरी आए, हाम्रा छोरछोरी आएनन् भनेर रुँदै बस्दैछौँ। सुन न, एउटा कुरा गर्नुपर्ने थियो क्या। के कुरा भन्? तपाईँले बुझ्नुहुन्न, बाबालाई दिनु। अँ भनेपछि अब म त्यति नबुझ्ने छु होइन? होइन, मलाई भनेर चाहिँ के हुन्छ? तेरी बाबालाई दिन न। लिनु छोरोको फोन, तपाईँलाई नै भन्ने अरे। अँ बाबु भन् त। बाबा सुन न, एउटा कुरा भन्नु थियो कि। के भयो, त ठिक त छस् नि? अँ म त ठिक छु, तर सुन न, अब म त यताउता ढुलिराख्ने मान्छे, गइराख्ने मान्छे, अनि सयजनासँग दिनको भेट्नुपर्छ, त्यही भएर अब दसैँमा घर आउनु पर्यो भनेर कोभिड टेस्ट गरेको थिएँ, आज रिपोर्ट लिनु लाग्यो, पोजिटिभ भन्यो क्या। अनि फेरि तिमीले चाहिँ गर्दैन है, मलाई केही गाह्रो भएको छैन, म एकदमै ठिक छु, तर पोजिटिभ देखायो अनि त्यही भएर यो दसैँमा चाहिँ म सायद घर आउँदिनँ भनेर फोन गरेँ। होइन के भन्छ यो, कोरोना लाग्यो पो भन्छ त। होइन बाबु। हजुर, आत्तिनु पर्दैन के, म ठिक छु एकदम। बाबु अब तिमी नआउने भए हामी नै आउँछौँ नि त, अब फेरि त्यहाँ तिम्रो साथीहरू पनि सबैजना गइसक्यो होला, तिमी एक्लै के गरेर बस्छौ त्यहाँ? कस्तो कुरा गर्नुभएको, त्यही अरूलाई नसरोस् भनेर त म घर नआउन लाग्यो नि, नत्र त आइहाल्थेँ। अब दसैँमा सबैजना साथीहरू घर जान्छन् अनि तिमी त्यहाँ एक्लै, यदि केही भइहाल्यो भने? आउनु पर्दैन, त्यो यहाँ मसँग बस्दैन किरण, हो उसलाई पनि कोरोना पोजिटिभ देखाएको छ, हामी दुईजना सँगै छौँ, दुईजनाले यताउता गरिहाल्छौँ, तपाईँहरू चिन्ता नगर्नु क्या। त्यसो भए त अब यसपालि दसैँ नै नमनाए भइहाल्यो नि होइन त? कस्तो कुरा गर्नुभएको, म भएन भने दसैँ नै नमान्ने त। अब भएको एउटा छोरा पनि घर नआएपछि हामी बुढाबुढीलाई मात्र के को दसैँ, के पर्व? त्यसरी कहाँ हुन्छ, अब भोलि सप्तमी, भोलि बोका काट्नुपर्छ, दसैँ त मान्नुपर्छ नि, कहाँ त्यस्तो भनेर हुन्छ? अब त नै नभएपछि त के दसैँ मनाउनु र खै? हजुर कुरै बुझ्नुहुन्न के, खै बाबालाई दिनु। बाबा हजुरले त बुझ्नुहुन्छ नि यस्तो कुरा, तपाईँले भन्नु त म यस्तो बेलामा कसरी हुने? खै के भन्नु अब। बाबा सुन्नु त, मेरो ब्यालेन्स सक्यो, म भोलितिर कल गर्छु है ब्यालेन्स हालेर, टिका चाहिँ लगाउनु नि फेरि, ल राम्रोसँग बस्नु, टिका सिका लगाउनु है, दसैँ मान्नु, म भोलि फोन गर्छु। अनि सुन्नु त, दुईटालाई कोरोना पोजिटिभ, अनि एउटै रुममा बस्न मिल्छ त दोस्त? सुन्न यार, आमा बाउलाई थोरै नि थाहा हुन्छ कोरोनालाई सँगै बस्नुहुन्न भन्ने कुरा, त्यति नभए त आत्तिहाल्छ साला। बहुत गाह्रो यो घर, यो घरको जिम्मेवारी, त्यहाँमाथि दाजुभाइहरू कमाउने, आफू बुङ्ग हो त, नकमाउँदा त लास्टै तनाव हुँदो रहेछ नि। कति घरबाट खर्च माग्ने भन्न त, घरमा अलिअलि कमाउँदैछु पनि भनेको छु, तर के गर्नु, आफूले कमाएको खर्चले आफैलाई थिन्छैन। साँच्चै घर जान्नस्?
सबैका घरमा टिका लगाए, जे भने नि जस्तो भने नि सबैका परिवार सँगै छन्। तर हाम्रो छोरा भने चाहिँ के गर्छ यस्तो बुढी, दसैँ दशा भयो हाम्रो, अब यस्तै छ, के गर्दै होला, कहाँ होला। आज त एकचोटि पनि फोन पनि गरेको छैन त्यसले। एकचोटि फोन गर गर त्यसलाई। फोन त लाग्दैन त, कतै केही त भएन त्यसलाई। लाग्दैन त फोन। होइन, कोरोना लाग्यो भने होइन, म यहाँ आउँछु भनेर पैसा जम्मा गरिरहेको थिएँ। दाइ के भयो भाइ, एक्सिडेन्ट पऱ्यो क्या हो? अँ भने हेर्नु न, त्यहाँ आउँदै थिएँ, गाडीले कुना च्यापेर ल्याएको रहेछ, लड्यो भने। आऊ बस, खै कति चोट लागेछ? होइन ठिक छ, भरे दाइ यता क्लिनिक चाहिँ कता होला? क्लिनिक त यहीँ हो। यसो गर्नु न हजुर, यो बाइक बनाइदिइराख्नु न है, म त्यहाँ क्लिनिकसम्म पुगेर आउँछु नि त। जान सक्छौ त कि म पुऱ्याइदिउँ? होइन जान सक्छु दाइ, बरु बाइक चाहिँ अलिक छिटो गरिदिनु है दाइ। दाइ भयो? अँ भयो भाइ। कति भयो दाइ? अब दसैँको बेला छ बाबु, अब त्यही 1500 जति भयो भाइ। अलिअलि मिलाउनु मिल्दैन दाइ? चाडबाडको समय छ भाइ, हामीलाई पनि गाह्रो छ। आउँदा मेरो दबाई सकिएछ, त्यो लिएर आइज ल, त्यो सेतो र हरियो रङ्गको के दुई टाइम खानेवाला। दाइ सुन न, के भयो दाइ? एउटा कुरा भन्नु थियो क्या हजुर, बरु मेरो लाइसेन्स राखे नि, बिलबुक राखे पनि राख्नु न है, तर मलाई 500 रुपियाँ चाहिँ। मसँग भएको पैसा नै सक्यो कि दाइ, अनि घर आउँदा आमाले दबाई लिएर आऊ है भन्नुभएको छ कि, म बरु तपाईँलाई पछि फर्केर आउँदा दिन्छु दाइ, विश्वास लाग्दैन भने बरु मेरो लाइसेन्स राख्नु दाइ, 500 रुपियाँ चाहिँ मलाई। ठिक छ भाइ, तिम्रो बोलीमा सत्यता छ,
अरू केही कारण हुन्थ्यो भने मैले एकचोटि सोच्नै पर्थ्यो, तर तिमीले आमाको नाम लियो म कुरा बुझ्छु। जिन्दगीमा सब त किनेर पाइन्छ तर बाबामा कहिले पाइन्न। चाडपर्व भनेको आफ्नै परिवारसँग बसेर मनपर्छ। एउटा नेपालीको नाताले म तिमीलाई सहयोग गर्छु, तिमीलाई 500 मात्र होइन 4 दिन्छु। गाउँको सबै साथीभाइले घरमा पैसा लुगा फाटो सबै गरिरहेछ, अनि म कसरी त्यति खाउन सक्छु? त्यही भएर अलिअलि गरेर पैसा जम्मा गर्दै थिएँ, फेरि एक्सिडेन्ट भयो, अलिअलि बचाएर राख्यो पैसा पनि। जिन्दगी हो बाबु, कहिले राम्रो होला कहिले नराम्रो होला, यी कहिले काहीँ यस्तो पनि होला, भगवान्को कानमा नपरोस्। के पैसा नै ठुलो कुरा हो त? चाडबाडमा पैसा नै चाहिन्छ भन्ने केही छ? हेर त, तँ नहुनाले आज हामीलाई कति खल्लो लाग्यो। तेरो यही जिद्दीको कारणले तेरो आज यो हालत पनि भयो। चाडबाडमा आफ्नो मान्छे सँगै हुनु नै ठुलो कुरा हो, बरु खोले नै खाउला जसो तसो गरेर मनाउला, आफ्नो मान्छे सँगै हुनु नै पर्छ। यदि आज तँलाई केही भइदिएको भए हामी बुढाबुढी कहाँ जान्थ्यौँ भन् त? ल ल, यसमा धेरै नबोलाउँ, सबैले टिका लगाइसके हामी लाउने होइन। आज जस्तो परिस्थिति परे पनि त बाबुआमा भनेर आइस, खुसी लाग्यो बाबुआमा छन् भनेर बाबुआमाको बारेमा सोच्दो रहेछस्। पैसा भनेको के हो र बाबु? आज छ भोलि छैन, त्यही भएर कहिले पनि हरेस नखानु नआत्तिनु। देश भनेको आमा हो, आफ्नो आमाको बारेमा जसरी सोच्छस यो माफ।